केशव ने कांतिपुर मीडिया का अध्यक्ष कैलाश तिरोहिया जो जनकपुरकै वासी हुनुहुन्छ, जनकपुरकै बोनाफाइड सिटिजन हुनुहुन्छ, नेपाली नागरिक र तपाईँ सबैले थाहा छ मेरो घरको सामनेमा आम्ने सामने धेरै घरकै सामने हुन्छ नि त्यस्तै छ घर परिवार। उहाँलाई प्रतिशोधपूर्ण तरिकाले सरकारले गिरफ्तार गरेको छ, अनावश्यक दुःख दिएको छ र उहाँ जनकपुरमै उहाँलाई ल्याइएको छ र उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। म प्रमुख रूपमा आज उहाँलाई नै भेट्न एसपी अफिसमा अहिले यहाँबाट सोझै जान्छु र उहाँलाई भेट्न र उहाँप्रति एकबद्धता प्रकट गर्न म आफ्नो तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र हामी सबै जनकपुर जिल्लावासीको तर्फबाट एकबद्धता गर्न र हामी बताउनको लागि सबैलाई, उहाँलाई पनि र सबैलाई कि हामी कैलाश सिरोहियाको साथमा छौँ, कैलाश सिरोहियाको गिरफ्तारीको विरुद्धमा छौँ। यो प्रतिशोधपूर्ण गिरफ्तारी हो, सरकारले रिहाई गर्नुपर्दछ। यस्तै यस्तो त होइन दुईटा नागरिकता त्यो केसमा मदर नै भइसकेको, अहिले गृहमन्त्रीजी हुनुहुन्छ उहाँलाई गिरफ्तार पनि गरिएन, मदर गर्दै हृदय गरियो। अब कैलाश सिरोहियालाई अनावश्यक रूपमा गिरफ्तार गरिएको छ, उहाँमाथि जुन आरोपहरू लगाइएको छ त्यो आरोपहरू पनि निराधार हुन्, त्रुटिपूर्ण हुन् र साँच्चै के भन्नुहुन्छ भनेदेखि नागरिकताको बारेमा सरकारले अहिलेदेखि होइन यो पञ्चायती व्यवस्थादेखि अहिलेसम्म संविधानमा र कानुनमा पटक पटक तपाईँको संशोधन भएको छ, निर्माण भएको छ, बरु त्यसको त्यो कानुनी त्रुटिको कारणले गर्दाखेरि र व्यवस्थापकीय त्रुटिको कारणले गर्दाखेरि ती रेकर्डहरू फरक फरक देखिएको छ, त्यो कृत्य हुँदै हुँदैन, उहाँ अपराधी हुँदै हुँदैन र यो सबैको सरकारको विषय हो। नेपालमा नागरिकताको सम्बन्धमा जस जसले आवाज उठाउनु भएको छ त्यो सबैको सरकारको विषय हो, त्यसै कारणले म आज विशेष रूपमा उहाँसँगै भेट्न आएको छु र फर्किन्छु र तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाली कङ्ग्रेस पार्टीले पनि हिजो बैठक गरेर निर्णय गरेको छ, भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन गर्नेछ यसको विरुद्धमा। रवि लामे छानेको जुन यो सहकारी सम्बन्धी आरोप छ त्यसको बारेमा छानबिन समिति बनाउनु पर्यो भनेर हामीले माग गर्दै आइरहेका छौँ। अब सरकारले आफैले न्यायाधीश भएर प्रधानमन्त्री आइजी सबैले निर्दोष निर्दोष घोषणा गरिदिइरहनु भएको छ, त्यसको लागि पनि र उहाँको बारेमा कान्तिपुरले समाचार प्रकाशित गर्दै आइरहेको कारणले गर्दाखेरि बदलाको भावनाले उहाँले गिरफ्तार गरेको छ, त्यसको विरुद्धमा हामी यहाँ पनि छौँ र भोलि पनि काठमाडौँमा मौजुदा सरकार